अब त आफ्नै घर किन्ने हो बुझ्यौ कसरी किन्नु मैले अलि यो बुझिन यो घुमाएर यो घर तिम्रो आफ्नै हो भन्नु खोज्नु त भएको होइन नि अलि हुने खाने जस्तो देखिएर गए पो ब्याङ्कले पनि लोन दिनलाई पत्याउँछ त ठ्याक्कै घरबेटी जस्तै पो देखिरहेछ त म तपाईँलाई आलुको भाउमा घर मिलाइदिन्छु आज भोलि आलुै महँगो भइसक्यो सर मलाई कुर्दैन बाबु प्लिज मलाई मर्न मन छ यार मलाई कुर्दैन मेरो लागि म तँलाई पछि हेर्छु तिमीलाई लालिमा बहिनीले घर बेटी किन भनिरहनु भएको छ न घरको बास पेटीको त्यही भएर घर पेटी भनेको होला नि घर कसको नाममा छ मलाई लाल पूजा हेर्नु पर्यो हजार चोटि लाख चोटि भनिसके एउटै कुरा काठमाडौँमा मेरो घर छैन क्या तैले चाहिँ मसँग गेम खेल्न हुने अनि मैले चाहिँ तसँग गेम खेल्न नहुने मैले पनि खेल्नु परेन